हेलो किन हो तिम्रो नबोल्ने हेलो हेलो म बोलेको सुन्दा छौ हजुर सर किन अनि इन्ट्रेक्सनै छैन तिम्रो के हो त नि यस्तो अनि चुप लाएर नबस्छ न अनि म भन्दा त खै सबैले अनम्युट गर्दै छु टी सबैजनाले अनम्युट गर त सबै प्यासिभ छ कि के हो यिनीहरू सबैको भिडियो अन गर्न पर्ने हो सबैजना Yes, sir. अनम्युट गर सबैजना विपसा सागर सञ्जिता सबैजना छिटो यसको begin with yum and do not end with yum. End with y थियो यो क्वेशन थियो तिमीलाई अघिल्लो 720 कति अब यहाँ के थियो भने मैले तिमीलाई जसरी यहाँ मन्डेको मैले तिमीलाई सल्भ गरिदिएको छु अब यो नै बुझेको छैन भने अब मैले भन्न पर्ने भन्ने ठाउँै छैन यो मन्डेलाई नै मैले बुझेन सर सरले भनेकै बुझेन भन्यो भने त अब हजुर त्यो फर्स्टको चाहिँ 1260 आउँछ र फर्स्टको भन्नाले कुनको नानी ट्युजडेको हजुर त्यो हाउ मेनी अरेन्ज त्यो इन हाउ मेनी व्हिच क्यान द लेटर अफ द वर्ड ट्युजडे आर त्यो म एकचोटि भन्छु एकछिनमा तिमीलाई म है त त्यो कति वर्ड छन् त्यही अनुसारले हुन्छ अनि अब तिमीहरूलाई के हो भने यो मन्डेको मैले गरिदिइसके पछाडि यो ट्युजडेको गर्नको लागि केही पनि डिफ्रेन्ट छैन यहाँ यो तिमीहरू ट्युजडे मैले जानिन भन्नु चाहिँ त्यो के हो भने अल्छीपना मात्रै हो तिमीहरूको हेर यहाँ ट्युजडेमा 1 2 3 4 5 6 7 लेटर्सहरू छ ट्युजडेमा 7 लेटर्सहरू छ 7 लेटर्सलाई 7 प्लेसेसमा अरेन्ज गर्ने हो भने 7 फ्याक्टोरियल ओएजबाट तिमीले के गर्न सक्छौ अरेन्ज गर्न सक्छौ त्यो नजान्ने कुरै छैन मैले त्यो गरिदिइसकेको छु अगाडि नै मन्डेमा जे गरेको छ ट्युजडेमा त्यही हुन्छ एन्सर पनि त्यही नै आउँछ एम ओ एन डी ए वाई कति हुन्थ्यो एम ओ एन डी ए वाई कति हुन्थ्यो 6 हुन्थ्यो त्यहाँ 6 फ्याक्टोरियल आएको थियो भने यहाँ टियुइएस डिएवाई यहाँ 7 फ्याक्टोरियल आउँछ एन्सर अनि त्यही अनुसारले के हुन्छ एन्सर हुँदै जान्छ यो एमलाई फिक्स गर्ने ठाउँ टीलाई फिक्स गर्ने हो वाईलाई फिक्स गर्ने ठाउँ यहाँ पनि वाईलाई नै फिक्स गर्ने हो अरु बाँकी रहेको त्यहाँ 4 लेटर्सलाई एरेन्ज गर्ने हो भने यहाँ 5 लेटर्सलाई के गर्ने हो एरेन्ज गर्ने हो सेम क्वेशन हो गर्ने प्रोसेस पनि सेम हो अब यो मन्डे गरिसके पछाडि ट्युजडे गर्न सकेनौ भने त्यो तिम्रो कमजोरी हो त्यो मेरो कमजोरी होइन मैले परमुटेसनलाई यहीसम्म मात्रै गरेँ अरु केही बाँकी क्वेशन रह्यो भने तिमीले मलाई सोध्ने एक्सरसाइज तिमीहरूले पनि गर्छौ होला म आज जान्छु कम्बिनेसनमा परमुटेसनको प्रोब्लमहरु तिमीहरूले अब सल्भ गर्ने यदि कुनै प्रोब्लम भएन भने मलाई सोध्ने हामी त्यही क्लासमा गर्छौं म आज जान्छु कम्बिनेसन र यो हो कम्बिनेसन ओके परमुटेसन र कम्बिनेसनको डिफरेन्स चाहिँ मैले यो भन्दा तिमीलाई अघिल्लो क्लासमा मैले गरिसकेको छु कस्तो बेला कम्बिनेसन युज गर्ने र कस्तो बेला परमुटेसन युज गर्ने भनेर र मैले त्यसको डिफरेन्स पछाडि लेखाउँछु भनेको थिएँ र आज डिफरेन्सन लेखौँ यसको अनि त्यस पछाडि यसका नोटेसनहरुबाट अघि जान्छौं र परमुटेसनको जस्तै गरी यसका हामीले प्रोब्लमहरु सल्भ गर्छौं र अब तिमीहरूले अब प्र्याक्टिस नै गर्दैनौ भने त कहाँबाट के हुन्छ र मैले यहाँबाट देखेर गर्नु छैन कसले कति प्र्याक्टिस गरेको छ गरेको छैन हेर्नु पनि छैन त्यो तिमीहरूले आफूले सोच्ने कुरा हो यसरी नै यही क्लासकै आधारमा मात्रै एक्जाम दिन पर्ने अवस्था पनि हुन सक्छ पछाडि त्यो भएर अलिकति सिन्सियर भएर पढ्दै गर्ने एलाई पनि पढ्दै गर्ने अरु कुराहरुको रिभिजन गर्दै गर्ने ओके ल म यसको डिफिनेसनतिर गएँ अ कम्बिनेसन of objects यो objects मात्रै हुन्छ भन्ने छैन त्यो आइटम्सहरु जे पनि हुन सक्छ a combination of objects or items is
is a collection of objects or collection of objects by taking some or all at a time without any order. ठीक छ यो भनेको कलेक्सन अफ अब्जेक्ट्स नै हो टेकिङ सम or all at a time without any order. तिमीलाई पहिले भनेको छु order matter र order doesn't matter मा र कम्बिनेसन भनेको सिलेक्सन हो भने पनि भनेको छु मैले अथवा दिस इज के हो कम्बिनेसन हामी के भन्न सक्छौं यसलाई सिलेक्सन पनि भन्न सक्छौं अथवा यसलाई सुजन पनि भन्न सक्छौं म तिमीलाई यो कुरा पनि पहिला नै भनिसकेको थिएँ the combination of n items taken R at a time is denoted by combination NR. पहिला PNR भने जस्तै अलि के भयो CNR भयो अथवा कम्बिनेसन यहाँ N यहाँ R पनि हुन सक्छ त्यो कम्बिनेसन NR कम्बिनेसन NR दुईटा कुरा के हो त त्यो कुरा एउटै हो त्यो तिमीले यसरी बुझ्न पर्यो कम्बिनेसनलाई नोटेसन गर्छ combination भनेको सिलेक्सन हो सुजन हो a combination of objects or item is a collection of objects by taking some or all at a time without any order भनेर तिमीले बुझ्न पर्यो त्यसो भए the combination of n item or n objects taken are at a time is denoted by कम्बिनेसन NR CNR भनेको कम्बिनेसन NR हो त्यो n र r को रोल सेम हो जे हुन्छ परमुटेसनमा त्यही नै हो n भनेको टोटल नम्बर अफ अब्जेक्ट्स हो टोटल नम्बर अफ आइटम हो r भनेको टेकन r एट अ टाइम हो है यो कुरा तिमीहरूले बुझ्न पर्यो र यो नोटेसन हो र टोटल नम्बर अब यहाँ थ्योरम एउटा छ यो थ्योरम मैले यो भन्दा अघिल्लो क्लासहरुमा भनेको यो भन्दा अघिल्लो वर्षका 12 क्लासहरुमा 12 क्लासलाई मैले यो प्रुफ गराउन दिन्थे र अहिले मैले यो प्रुफ गराउन लागिरहेको छु किनभने अबको सालमा यो क्वेशन आउन सक्ने सम्भावना छ अहिलेसम्म यो क्वेशनलाई चाहिँ धेरै इम्पोर्टेन्टले हेर्दैन थियौ हामीले तर अहिले चाहिँ अहिलेबाट म तिमीलाई यो क्वेशन गर भन्छु किनभने यो वर्ष अब आउने वर्ष चाहिँ यही क्वेशन सुन्न पनि सक्छ त्यो हिसाबले म तिमीलाई यो प्रुफ नै गराउन खोजिरहेको छु मैले परमुटेसन र कम्बिनेसनबाट यो हामी कम्बिनेसनको पार्टमा गइरहेको छौं यो हो थ्योरम नम्बर 1 यो थ्योरमलाई हामीले प्रुफ गर्छौं हेरौं त थ्योरम अघिल्लो वर्षहरुमा मैले यसको स्टेटमेन्ट मात्रै याद गर्न लगाउँथे र अब अहिले चाहिँ यसको प्रुफ सहित तिमीले याद गर्न पर्ने हुन्छ ख्याल गर्ने है थ्योरम the total number of गयो
Okay. Theorem number 1. Sorry, total number of the total number of combinations of n distinct item taken are at a time is divided by combination nr, and combination nr is equals to n factorial by n minus r factorial, where n is always greater or equals to r. This is the theorem. This is the formula. Combination n r equals to n factorial by n minus r factorial. ध्यान दिने, यसमा हाम्रो परमुटेसन n r हुँदा n factorial by n minus r factorial मात्रै हुन्थ्यो, र अब यो r factorial पनि किन यसले डिभाइड गर्न परेको भन्ने कुरा हामीले यही प्रुफमा जनाउँछौं। र तिमीहरुलाई यो भन्दा पहिला थोरै कुरा मैले परमुटेसन र कम्बिनेसनमा थोरै कुरा गरौं। यदि एकैछिन हेरौं, यो 1 2 3 इन्टिजर्स बाट 2 डिजिट को नम्बर फर्मेसन गर्ने हो भने, हेर है, 1 2 3 बाट 2 डिजिट को नम्बर फर्मेसन गर्ने हो भने हामीले कसरी गरेका थियौं भने परमुटेसन 3 गरेका थियौं भनेको 3 फ्याक्टोरियल बाइ 3 माइनस 2 फ्याक्टोरियल हुन्छ। यसरी के आएको थियो, 6 आएको थियो। र यसै मैले भनेको थिए क्वेशन नम्बर 1, क्वेशन नम्बर 2 र क्वेशन नम्बर 3 ओके, क्वेशन नम्बर 1, क्वेशन नम्बर 2 र क्वेशन नम्बर 3 बाट 2 क्वेशन्सहरु सिलेक्ट गर्ने हो भने उसले ओन्ली 3 वेज के गरेको थियो, अहिले 3 वेज मा उसले चुज गर्न सकेको थियो। 3 2 भनेको 3 फ्याक्टोरियल बाइ 3 माइनस 2 फ्याक्टोरियल अल्सो 2 फ्याक्टोरियल। यो के रहेछ भने हेरौँ यहाँ, यो के आउँथ्यो, यसरी 3 आउँथ्यो। यहाँ के हुँदो रहेछ भने यो क्वेशन नम्बर 1 लिएर क्वेशन नम्बर 2 लिनु र क्वेशन नम्बर 2 लिएर क्वेशन नम्बर 1 लिनु, यो के हुन्छ, सेम हुन्छ। एउटा कुरा भयो। अर्को क्वेशन नम्बर 3 लिएर 1 लिए पनि क्वेशन नम्बर 1 लिएर क्वेशन नम्बर 3 लिए पनि यस एउटै हुन्छ। त्यसैले यदि टेकन आर एट अ टाइम हो भने त्यही आर को फ्याक्टोरियलले डिभाइड गर्यो भने यो जतिवटा यस्ता रिपिट हुने हो, ती रिपिट हुने नम्बरहरु इलिमिनेट गरेको मात्रै हो हामीले। न खास यो कम्बिनेसनमा यही के हो, परमुटेसनकै फर्मुला हो, n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल। यो के हो, यो परमुटेसनकै फर्मुला हो। त्यो परमुटेसनको फर्मुलामा हामीले के गरिरहेको छौं, त्यो r फ्याक्टोरियलले एक्स्ट्रा डिभाइड गरिरहेको छौं। यो r फ्याक्टोरियलले डिभाइड गर्नु पर्ने रिजन के त भन्दा यो कम्बिनेसनमा अर्डरले इफेक्ट गर्दैन, अथवा दुईवटा अर्डरमा लिएको फर्स्ट लिएर सेकेन्ड लिनु र सेकेन्ड लिएर फर्स्ट लिनु के हुन्छ, सेम हुन्छ। त्यसै भए त्यो टेकन आर एट अ टाइम हो भने
यो अहिले दुईवटा छ र 2 ले डिभाइड गर्न परेको हो यहाँ 2 हो यदि यो तीनवटा टेकन 3 एट अ टाइम हुन्थ्यो भने हामीले के गर्न पर्थ्यो 3 ले नै डिभाइड गर्न पर्ने हुन्थ्यो ती जति कुरा रिपिटेड कुराहरू हुन् त्यो रिपिटेड कुराहरूलाई हामीले इलिमिनेट गर्नको लागि यो r ले के गरेको हो डिभाइड गरेको हो त्यसो भए हामीले यही कुरालाई यो प्रुफ गर्ने तरिका यही नै हो यही कुरालाई हामीले लेख्छौं यहाँ केही ल्याङ्ग्वेजहरू छन् मैले यहाँ लेखेको ल्याङ्ग्वेज चाहिँ तिमीहरूले याद गर्नै पर्ने हुन्छ त्यो अर्को उपाय छैन है ओके प्रुफ चाहिँ तिमीहरूले बुझ्न चाहिँ पर्यो तर बुझिसकेपछि ल्याङ्ग्वेज चाहिँ यहीँको लेख्ने यो कुरालाई ओके let the total number of combinations of n distinct objects items taken at a time is x भनेर एजुम गरौँ हेरौँ है हामीले यो n डिस्टिंक्ट अब्जेक्ट्सलाई r प्लेसेसमा अथवा टेकन एट अ टाइम गर्ने हो भने त्यसका परमुटेसन्स सरी कम्बिनेसन्सहरू n हुन्छ सरी x हुन्छन् है भनेको तर यहाँ रङ बोलिरहेको छु म n अब्जेक्ट्सलाई n डिस्टिंक्ट आइटमलाई r टाइममा टेकन r एट अ टाइममा लिने टोटल कम्बिनेसन्सहरू यसका सेलेक्सनहरू यसका सुजनहरू x हुन्छन् है भनेर भनेको टोटल नम्बर अफ कम्बिनेसनलाई हामीले सेलेक्सन भन्छौं सुजन भन्छौं टोटल नम्बर अफ सेलेक्सन टोटल नम्बर अफ कम्बिनेसन टोटल नम्बर अफ सुजन एउटै ल्याङ्ग्वेज हो अफ n डिस्टिंक्ट आइटम टेकन r एट अ टाइम इज x भन्दा हामीले एजुम गरेको हो दैट इज यो भन्नुको अर्थ के हो भने टोटल नम्बर अफ कम्बिनेसन अफ n डिस्टिंक्ट आइटम टेकन r एट अ टाइम भनेको त कम्बिनेसन के हो n, r हो इक्वल्स टु x भन्दै एजुम गरिरहेको छ हामीले now is combination contains different items combination contents are different item which may be arranged themselves in R factorial भनेको टेकन R टाइम जुन R छ त्यो R अब्जेक्ट्सहरुलाई अथवा R आइटमहरुलाई नै अरेन्ज गर्ने भने हामीले R फ्याक्टोरियल वेबाट के गर्न सक्छौं अरेन्ज गर्न सक्छौं for each combination there are R factorial
permutations. Anyway, R factorial permutation. But the total number of combination is X. Total number of combination is X. हामीले X assume गरेको छ. So for X combinations साथै छ होला. For X combinations there are X into R factorial permutation. Since total number of permutations of n different items taken R at a time is permutation NR. So this X into R factorial is equals to permutation NR. माथि आएको कुरा ख्याल गर्ने. Is combination appear R factorial permutation भनेको छ. त्यसो भए फेरि X into R factorial equals to n factorial by n minus R factorial. X लाई त राखौं n factorial by n minus R factorial. Therefore X भनेको त फेरि के हो? कम्बिनेसन NR हो भनेको n factorial by n minus R factorial and R factorial. Proved. n factorial by n minus R factorial proved भयो. यसरी यो थ्योरम प्रुभ हुन्छ. यसको माथिको एउटा ल्याङ्ग्वेजलाई ख्याल गर्यो भने यसको पनि प्रुभ गर्न खासै गाह्रो छैन. Each combination contains R different items which may be arranged themselves in R factorial ways भन्ने कुरा ख्याल गर्यो भने for each combination there are R factorial permutations है. But the total number of combination is X. So के हुने भयो? फेरि permutation of n different items taken at a time is denoted by P and R. The P and R हुन्छ. त्यसो भए P and R भनेको n factorial by n minus R factorial हुन्छ. यता X into R factorial छ. त्यसो भए भनेको combinations there are X into R factorial permutations हुने भयो total. X combination छ. त्यो combination मा फेरि R factorial के छन्? permutation छन्. त्यसो भए X into R factorial मा आयो भने X भनेको combination NR हो. यसरी यो कुरा प्रुभ हुन्छ. तिमीहरुले सार्न भ्याइसकेको छैन भने स्क्रिनशट गर्दा पनि हुन्छ. स्क्रिनशट गरेर राख्यो भने पछाडी तिमीहरुले आफूले नोट बनाउने बेलामा पनि यसलाई युज गर्नको लागि सजिलो हुन्छ होला. र यो थ्योरम तिमीहरुले याद गर्ने यसलाई कपी गर्ने जसरी हुन्छ
याद गरेर बस्ने। यो क्वेशन चाहिँ अहिले इम्पोर्टेन्ट छ यो सालको लागि। ओके, र म अब जान्छु भनेको हामीले तिमीहरूले यो कुरा जस्तो अघिल्लो वर्षतिर हामीले के गर्थ्यौँ भने म के गर्थेँ भने यसलाई कम्बिनेसन यन आर भनेको कति हो त मात्रै सोध्थेँ मैले। कम्बिनेसन यन आर भनेको यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल, आर फ्याक्टोरियललाई याद गर है मात्रै भन्थ्यौँ भने अहिले यो थ्योरमलाई मैले तिमीलाई प्रुभ गर भनेको छु। यो प्रुभ गर भन्नुको अर्थ चाहिँ के हो भने अहिलेको साल यो क्वेसनलाई सोध्न सक्छ। अहिलेको साल अलिकति डिफ्रेन्ट क्वेसन सोध्छ जस्तो मलाई लाग्छ। त्यो भएको भएर म तिमीलाई यो क्वेसन पनि गराएर अगाडि बढेको छु र मलाई लाग्छ तिमीहरूले यो थ्योरमलाई तिमीहरूले आफूले 2-3 पटक पदमा लेख्छौ र याद गर्छौ। ओके, र म यहाँ नोट लेखाउँदै छु केही कुराहरू। यो कुरा तिमीहरूलाई यो कम्बिनेसन यन आर इक्वल्स टु यन फ्याक्टोरियल बाई यन माइनस आर फ्याक्टोरियल भन्ने कुरा तिमीहरूले यादै गर्न पर्यो। त्यो भइसके पछाडि एकदमै सिम्पली नोट छ। फर्स्टमा कम्बिनेसन यन कमा 0 भयो भने यो सधैँभरि 1 हुन्छ। तिमीहरूले यो हेर्नै पर्दैन, अभियस युज हुन्छ। र यन कमा 0 भयो भने 1 अलवेज लेफ्ट दिए हुन्छ है। अनि सेकेन्ड नम्बरमा कम्बिनेसन यन यन भयो भने पनि यसको चाहिँ 1 हुन्छ। परमुटेसनमा यन हुन्थ्यो, यन फ्याक्टोरियल हुन्थ्यो, यहाँ 1 नै हुन्छ। यो यसपछिको च्याप्टर बाइनोमियल थ्योरमको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ। यो कम्बिनेसन चाहिँ तिमीहरूले ख्याल गर्न पर्यो। यसको प्रुफ अभियसली हुन्छ, तिमीहरूले अभियसली फाइन गर्न सक्छौ। यी कुराहरू तिमीले फाइन गर्ने है। र यसैमा अर्को थ्योरम छ। अब प्रोपर्टी छ भनौँ, त्यसलाई कर्लरी भनेर भन्छौँ। कर्लरी 1 हेरौँ त। यो पनि एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा सोध्न सक्छ। यो कर्लरी भइकन पनि सोध्न सक्ने क्वेसन हो। द नम्बर अफ combinations the number of combinations of n distinct items taken are at a time is equal to the number of combinations of n distinct items taken n minus r n distinct item taken r at a time is equal to the number of combination of n distinct item taken n minus r at a time हो। यो n minus r यही लेख्ने बेला अलिक कट भएको थियो। n minus r at a time that is यसको खास के हो भने ल्याङ्ग्वेजमा लेख्दा धेरै लामो भयो। यसको खास त्यस्तो केही ठुलो कुरो होइन। कम्बिनेसन n r भन्नु र कम्बिनेसन n माइनस r भनेको सेम हुन्छ है भनेको हो। त्यो ठुलो कुरा केही पनि छैन।
र आर अलवेज के हुन्छ ग्रेटर देन 0 हुन्छ है 0 हो त्यो आर इज अलवेज ग्रेटर देन 0 हुन्छ ओके र यो भनेको अब यो इम्पोर्टेन्ट कुरा हो यो कर्लरी मात्रै तिमीहरूलाई यति मात्रै पनि सोध्न सक्छ र तिमीहरूले यति मात्रैको लागि यो ल्याङ्ग्वेज नसोधिकन यति मात्रै पनि प्रुभ द्याट दिस द नोटेसन एज युजुअल मिनिङ भनेर पनि सोधेको छ कहिलेकाहीँ भनेको CNR एज युजुअल मिनिङ भन्नुको अर्थ त्यो सी भनेको कम्बिनेसन हो है यन भनेको टोटल नम्बर अफ अब्जेक्ट आइटम हो टेकन आर एट अ टाइम त्यो आर हो है यो कुरा चाहिँ युजुअल मिनिङ हो यिनीहरूको आफ्नै भनेर पनि यत्तिकै नोटेसन मात्रै पनि प्रुभ गर भनेर दिएको हुन्छ र कहिलेकाहीँ यसरी दिएको हुन्छ यसको प्रुभ हामीले गर्छौँ यो प्रुभ गरौँभन्दा पहिला म यसको इक्जाम्पलमा जाउँ पहिला इक्जाम्पल हुन्छ कि हुन्न फाइन गरौँ त्यस पछाडि यता जाउँला यसले के भन्छ भने कम्बिनेसन 5,2 भन्नु र हेरौँ है इक्वल्स टु के हुन्छ अरे कम्बिनेसन 5,5 - 2 हुन्छ भने त हो नि हैन यसले भनेको कम्बिनेसन n, r सँग कम्बिनेसन n, - r हुन्छ भन्नुको अर्थ n अहिले 5 छ r अहिले 2 छ यही नै हुन्छ भनेको हो त्यो कम्बिनेसन 5,2 भनेको कति हुन्छ अरे 5 फ्याक्टोरियल बाइ 5 - 2 फ्याक्टोरियल एन्ड 2 फ्याक्टोरियल दिस इज द फर्मुला एक्सपान्ड गरेको मात्रै हो मैले यो भनेको कति भयो कम्बिनेसन 5,3 भयो यो भनेको कम्बिनेसन 5,3 भयो 5 - 2 भन्नु र -5 - 2 भन्नु र 5 भन्नु सरी 3 भन्ने एउटै कुरा होला 5,3 भयो 5,3 भनेको फेरि 5 फ्याक्टोरियल बाइ कति भयो 5 - 3 फ्याक्टोरियल and also 3 factorial यसको 5 into 4 into 3 factorial by this is 3 factorial into 2 into 1 equals to this is 5 into 4 into 3 factorial by this is 2 into 1 into 3 factorial no doubt यसको भ्यालु पक्कै पनि के हुन्छ सेम हुन्छ होला 2 5 to the 10 equals to 2 5 to the 10 यो के हुन्छ सेम हुन्छ हामीले यसरी हेर्न चाहिँ सक्छौं र अब हामीले यसको प्रुफ र जान्छौं हामी यसको प्रुफ अलि स्ट्यान्डर्ड छ तिमीहरूले ख्याल गर्न पर्ने हुन्छ ठीक छ म यसलाई इरेज गरेँ सायद सबैले यसको स्क्रिनशट अथवा यसलाई कपी गरि सकेको छ होला सबैजनाले अब हेरौँ त अब हामी जाउँ कम्बिनेसन हामीले प्रुभ गर्न पर्ने कुरा के हो त भने कम्बिनेसन n, r कम्बिनेसन n, r इक्वल्स टु कम्बिनेसन n, n माइनस r हामीले प्रुभ गर्न पर्ने हो यो पार्ट हाम्रो प्रुभ गर्ने पार्ट हो त्यसैले म प्रुफमा गएँ प्रुफ पहिला हामी जाउँ एलएचएस मा लेफ्ट ह्यान्ड साइड कति छ कम्बिनेसन n, r छ र नो डाउट कम्बिनेसन n, r भनेको कति हो भन्ने कुरा हामीलाई थाहा नै छ n, r भनेको n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हो हामीले एलएचएसलाई यही लगेर यहाँ भन्दा अरु केही गर्नु छैन हामीले अब हामीले आरएचएसलाई यही फर्ममा लगेर प्रुभ गर्नु छ यहाँ पुर्याउनु छ त्यसो भए जाउँ हामी
RHS मा RHS right answer equals to combination n comma n minus r यसको पनि हामीलाई फर्मुला थाहा छ combination n comma n minus r हो भने this is equals to n factorial by n minus r हो नि r भन्ने ठाउँमा हामीले के राख्न पर्छ n also minus plus r factorial हुने भयो ध्यान दिनु है into n minus r factorial हामीले यो अरु केही पनि गरेको छैन हामीले यो अरु केही पनि गरेको छैन यसमा मात्र हामीले गरेको छौं के भने n minus r मात्रै लेखेको छौं हामीले है त्यसो भए इक्वल्स टु यो obviously के भयो n के भयो काटियो यो लेख्ने बेलामा यो प्लस भएको कुरा पनि ख्याल गर्नुपर्छ n factorial by this is r factorial and this is n minus r factorial equals to n factorial by n minus r factorial and r factorial equals to RHS proof एकदमै इजी छ त्यस्तो गाह्रो कुरा केही छैन तर त्यसलाई मात्रै फर्मुलामा एक्सपान्ड गर्ने र त्यहाँ लड राख्ने मात्रै हो यो कुरा सायद सबैले सक्छ होला गर्न त्यो गाह्रो भएन हामी जान्छौं नेक्स्ट कलरीमा कलर नम्बर 2 यो पनि इम्पोर्टेन्ट छ combination if for down this way if combination n comma r equals to combination n comma r plus अरे यहाँ पुगेन मैबाट गएँ if combination n comma r is equals to combination n comma r prime r र r prime भनेको डिफरेन्ट नम्बर हो then either r equals to r prime हुन पर्छ or r plus r prime equals to n हुन पर्छ r plus r prime equals to n हुन पर्छ यो प्राइम लेख्दाखेरि त गयो r plus r prime equals to n हुन पर्छ यो अब एक्जाम्पलमा जाने हो भने के रहेछ भने हेरौँ त कम्बिनेसन एक्जाम्पल obviously हुन्छ फेरि obviously देखिन्छ जस्तो कि कम्बिनेसन 5 अगाडि गरेको एक्जाम्पल इक्वल्स टु कम्बिनेसन 5, 3 हुने हो भने र है दुईटा इक्वल देखेको थियौं हामीले यो नर्मल एक्जाम्पलमा हुने हो भने के हुँदैछ र त either 2 equals to 3 अहिले त छैन यो त 2 equal to 3 छैन तर 2 plus 3 equal to 5 चाहिन्छ r plus r prime equal to 5 चाहिन्छ
एउटा इक्वल भएको बेलामा यो केस लागू भयो भनेको हो। यसको पनि प्रुफमा जाउँ। प्रुफ since combination nr equals to combination nr prime हो, obviously this implies that r equals to r prime प्रुफ भयो। किनभने n सँग n इक्वल छ, त्यसो r सँग r प्राइम इक्वल हुनै पर्छ। फर्स्ट पार्ट प्रुफ भयो। हामी सेकेन्ड पार्टमा जान्छौँ। अगेन हामी कम्बिनेसन n, r प्राइमबाट स्टार्ट गरौँ इक्वल्स टु कम्बिनेसन n r छ। त्यसो भए यो भन्दा अगाडि कर्लरीमा हामीले के पढेका छौं भने कम्बिनेसन n r इज इक्वल्स टु कम्बिनेसन n माइनस r भन्दा पनि हामीले पढेका छौं। त्यसो भए also this implies that r prime is equals to n minus r. Therefore n equals to r prime, r plus r prime। यो पार्ट पनि प्रुफ भइसक्यो। यो कुरा पनि तिमीहरूले ख्याल गर्नु, त्यस्तो गाह्रो छैन, तिमीले यो गर्न सक्छौ। यो कर्लर नम्बर 2 थियो। हामी जानेछौँ अब कर्लर नम्बर 3 मा। कर्लर 3 यो भेरी इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट हो। यो कुरा पनि तिमीहरूले ख्याल गर्छौ। कम्बिनेसन n, r plus 1 equals to हेरौँ त, हामी यहाँ थियौं। कम्बिनेसन n r plus कम्बिनेसन n r plus 1 is equals to कम्बिनेसन n plus 1 कम्बिनेसन n plus 1 r हुन्छ। n plus 1 r हुन्छ। where always n is always के हुनुपर्छ ग्रेटर देन r। यो सधैँभरि हुनै पर्छ। यो थ्योरम हो। यो हामीले अब एक्जाम्पलमा एकचोटि हेरौँ र यसको प्रुफ चाहिँ हामी नेक्स्ट टाइम गरौँला। अलिकति लामो छ यसको प्रुफ, धेरै लामो होइन। हेरौँ त के भन्यो यसले भने कम्बिनेसन n r प्लस कम्बिनेसन n r प्लस 1 इज इक्वल टु कम्बिनेसन n प्लस 1 r। त्यसै मैले यताबाट गएँ कम्बिनेसन 5,2 प्लस कम्बिनेसन 5,2 प्लस 1 हो नि यो भनेको। 2 प्लस 1 इक्वल्स टु कम्बिनेसन 5 प्लस 1 r भनेको 2 छ। मैले यस्तो फर्ममा कन्भर्ट गरेको हो। योलाई मैले n लाई n को भ्यालु 5 लेखेँ र r को भ्यालु 2 लेखेको छु। द्याट इज यो भनेको के रहेछ भने कम्बिनेसन 5,2 प्लस कम्बिनेसन 5,3 इज इक्वल्स टु कम्बिनेसन 6,2 हुन्छ अरे। यो थ्योरमले दिएको कुरा हो, अभियसली हुन्छ नै।
कम्बिनेसन 5,2 भनेको 5 फ्याक्टोरियल बाई 5 minus 2 3 factorial and into 2 factorial plus 5 factorial by 2 factorial into 3 factorial. यो बुझ्दैछ होला equals to this is 6 factorial by 6 minus 2 4 factorial into 2 factorial 4 into 5 5 into 4 by 2 plus this is also 5 into 4 by 2 equals to this is 6 into 5 by 2. This is 10 plus 10 equals to के भयो यहाँ 5 6 6 into 5 कुरो कहाँ बिग्रे भयो 5 into 4 by 2 6 plus 1 5 plus 6 by 2 के भयो कम्बिनेसन 5,2 plus कम्बिनेसन 5,2 plus 3 2 plus 1 3 भयो equals to combination 6, 2 r plus r minus यहाँ एउटा रङ लेखिएछ र त एन्सर नमिलेको रहेछ हेर त यो एकछिन सबैले रि गर त यहाँ माइनस लेख्न पर्ने ठाउँमा प्लस लेखिएछ के भएर यहाँ एन्सर नआएको रहेछ ल r minus 1 हुन पर्थ्यो है यहाँ पनि r minus 1 हुन पर्थ्यो सबैले यसलाई मिलाउ त r minus 1 यसको स्टेटमेन्टमै त्यहाँ माइनस हुन पर्ने ठाउँमा प्लस लेखिएछ कम्बिनेसन n, r प्लस कम्बिनेसन n, r minus 1 हुन पर्थ्यो मैले त्यहाँ प्लस गर्दा गएछु त्यही भएर यहाँ पुरो उल्टो पर्यो 5, कम्बिनेसन n, r प्लस कम्बिनेसन n, r minus 1 हो भने कम्बिनेसन n मा प्लस 1 गर्ने कमा r जुन ठुलो छ त्यो राख्ने हो त्यसो भए मैले फेरि रि लेखे है यो हेरौँ त यसमा कन्भर्ट गरौँ त कम्बिनेसन 5,3 लेखेँ पहिला प्लस कम्बिनेसन 5,3 minus 1 गरौँ इक्वल्स टु कम्बिनेसन 5 plus 1, r भनेको 3 छ यसै जाउँ है त यो कुरा सायद देखिसकेको छ होला दैट इज कम्बिनेसन 5,3 हो यो कम्बिनेसन 5,3 हो प्लस कम्बिनेसन यो 5,3 minus 1 2 हो इक्वल्स टु कम्बिनेसन 5 plus 1 6,3 हुन पर्छ यो स्टेटमेन्टले दिएको यो कुरा हो हेरौँ त 5,3 भनेको 5 factorial by 5 minus 3 2 factorial and 3 factorial plus combination 5,2 भनेको 5 factorial by 5 minus 2 3 factorial into 2 factorial equals to 6 factorial by 6 minus 3 3 factorial into 3 factorial यसो भए यो भनेको 5 into 4 यो नो डाउट यो 10 हुन्छ प्लस नो डाउट यो पनि 10 हुन्छ बाई 6 into 5 into 4 into 3 factorial by 3 factorial into 3 into 2 into 1 3 factorial ले 3 factorial काट्यो त्यसो 3 to the 6 ले 6 काट्यो 5 for the 20 यता पनि के भयो 20 यसरी के आउँछ सेम आउँछ र यो स्टेटमेन्ट त्यहाँ अघि माइनसको ठाउँमा प्लस लेखिएछ यसलाई एकदमै ध्यान दिएर हेरौँ कम्बिनेसन nr प्लस कम्बिनेसन n minus r is equals to कम्बिनेसन n plus 1 r हुन्छ भन्ने कुरा तिमीहरूले
नपुट ल यसको प्रुफ म नेक्स्ट टाइम गर्छु र तिमीलाई केही होमवर्कहरू दिएर आज म यो क्लासलाई इन्ड गर्छु होमवर्क वानमा find the value of combination 9,3 2 मा combination 30,29 है यो तिमीले फाइन्ड गर्ने ओके 2 मा if combination 16, r is equals to combination 16, r plus 4 find the value of combination r, 3 यो तिमीहरूले फाइन्ड गर्छौ अर्को if combination 2n, 3 is equals to 2 times combination n, 1 find the value of n ल यति कुरा गरिसके पछाडि आज मैले क्लासलाई इन्ड गरेँ